हेलो गाइज, वेलकम बैक टू माई च्यानल। आज म चाहिँ नि सदाको यो ट्राभलिङ भ्लग भन्दा बाहेक म भिन्न विषय लिएर उपस्थित भएको छु र आज एउटा कविता रहेको छ। यो कविता वाचन गरी मलाई सहयोग गरिदिनु भएकोमा मेरो भाइ, मेरो मित्र निवानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते सबैजनालाई। हुन त म त्यति एक्सपिरियन्स छैन कविता वाचनमा, तर दिन यस्तो पनि थियो जब म आफूभित्रका भावनाहरू पोख्नलाई कापी र कलमको सहारा लिन्थेँ। तर समयको बदलाव सँगसँगै मैले त्यो बानीलाई अँगाल्न छोडेँ र अहिले जब लकडाउन भयो र म घुम्न डुल्नबाट वञ्चित भएँ, तब मैले उही पुरानो आफूलाई पाए। आज मेरो कविताको शीर्षक छ उही डस्ने साउप भयो। जति पुण्य गर्न खोजे, जति पुण्य गर्न खोजे, परिणाम पाप भयो। जसलाई आफ्नो ठाने मैले, उही डस्ने साँप भयो। टुक्राएर आस्थाहरू, टुक्राएर आस्थाहरू लतालिङ्ग पारिदियौ। मेरो यो चोखो प्रेमलाई दाउबाजीमा हारिदियौ। जहाँ तिमी इसारा दिन्थ्यौ, जहाँ तिमी इसारा दिन्थ्यौ, उहीँ म नाचिरहेँ। संसारलाई बिर्सिएर आँसुपी हाँसिरहेँ। बतास जै खुसी उड्दा, बतास जै खुसी उड्दा, कति पीर ताप भयो। जो आफूभन्दा प्यारो थियो, उही डस्ने साँप भयो। बनावटी हाँसो बोक्ने, बनावटी हाँसो बोक्ने, तिम्रा ती ओठहरू कागजमा तौली बिक्ने, तिम्रा ती मुटुहरू मौका छोपी तोडिने तिम्रा, मौका छोपी तोडिने तिम्रा, ती बाचा र कसमहरू अवस्था हेरी बदलिने तिम्रा, ती नाता र सम्बन्धहरू। न त कुनै धर्म यहाँ, न त कुनै धर्म यहाँ, न त कुनै पाप भयो। जसलाई आफ्नो ठाने मैले, उही डस्ने साँप भयो। जसलाई आफ्नो ठाने मैले, उही डस्ने साँप भयो, उही डस्ने साँप भयो।